यौनिक तथा लैंगिक अल्पसंख्यक महिला समलिंगी र पारलिंगी अधिकार समावेशिता व्यक्तिगत अनुभव र पहुँच का कुराहरू पाक्षिक रेडियो कार्यक्रम मितिनी संग मन का कुरा। पूर्वको साथीको मिठो कुरा, पश्चिमको साथीको रोचक कुरा, मन र मनबीचको साइनो गास्ने, यो हो कार्यक्रम मितिनीसँग मनका कुरा। नमस्कार, कार्यक्रम मितिनीसँग मनका कुरा सुनिरहनु भएका तमाम श्रोतालाई हार्दिक स्वागत गर्छु। म प्रविना। कार्यक्रम मितिनीसँग मनका कुरा लिएर तपाईँहरू समक्ष पाक्षिक रूपमा प्रस्तुत हुँदै आएका छौँ। शनिबार बिहान 7:30 प्रसारण हुने यस कार्यक्रममा हामी यौनिक अल्पसंख्यकका विषय वस्तुहरूलाई समेट्छौँ। यस कार्यक्रम तपाईँले रेडियो जनता नेटवर्क मार्फत काठमाडौँमा रेडियो जनता 89.1 MHz, झापामा रेडियो भिजन 91.6 MHz, बारामा रेडियो बादल 89 MHz, हेटौँडामा हेटौँडा एफएम 96.6 MHz, पोखरामा रेडियो कास्की 96.5 MHz, दाङमा हाम्रो पहुँच एफएम 89 MHz, सुर्खेतमा प्रदेश एफएम 105 MHz र डोटीमा रेडियो डोटी 98.5 MHz मा एकैसाथ सुनिरहनु भएको छ। यौनिक अल्पसंख्यक भन्नाले समलिङ्गी महिला, पुरुष, द्वैलिङ्गी, पारलिङ्गी हुन् भन्ने बुझ्नुपर्छ। यौनिक अल्पसंख्यकका समस्या, अधिकार र समाधानमा हाम्रो कार्यक्रम केन्द्रित रहँदै आएको छ। यस कार्यक्रममा हामी यौनिक अल्पसंख्यक सम्बन्धी कुराकानी, यस क्षेत्रमा भएका गतिविधि र समस्या एवं व्यक्तिगत अनुभवलाई समेट्दै आएका छौँ। आज हामी मितिनीसँग मनका कुराको 44 श्रृङ्खलामा छौँ। आजको यस श्रृङ्खलामा हामीले सुनसरीको धरान निवासी सरिन ख्युम्बा तामाङसँग कुराकानी गर्दैछौँ। विदेशमा अल्पत्र परेका नेपालीहरूको उद्धार गर्न र उनीहरूलाई न्याय दिलाउन निडर भएर लड्दै आउनुभएका सामाजिक अभियन्ता सरिनले आफ्नो यौनिकताका लागि पनि धेरै सङ्घर्ष गर्नु पर्यो। जीवनको झन्डै 5 दशकमा आइपुग्दा समलिङ्गी विवाह गरेर उहाँ एलजिबिटीआई समुदायका लागि समेत प्रेरणाको पात्र बन्न सफल हुनुभएको छ। यसै विषयको सेरोफेरोमा आजको मितिनीसँग मनका कुरा केन्द्रित रहनेछ। सरिनजी, कार्यक्रम मितिनीसँग मनका कुरामा यहाँलाई स्वागत छ। धन्यवाद यहाँलाई। आफ्नो बारेमा हामीलाई छोटकरीमा केही बताइदिनुहोस् न। आफ्नो बारेमा मैले धेरै ठाउँमा कुराहरू बताइसकेको छु होइन, विशेष गरेर भन्नुपर्दाखेरि म सामाजिक सञ्जालमा चिन्ने गरेर भन्नुपर्दाखेरि सरिनलाई के गरी चिन्छ भन्दाखेरि विशेष गरेर प्रवासमा अल्पत्र परेको दाजुभाइ जो मेन पावरबाट अल्पत्र पारिएको छ र त्यसै गरेर दलालहरू मार्फत बेचिएको चेलीबेटीहरूलाई उद्धार गर्ने गर्छु र कयौँ दिनसम्म ती अल्पत्र पारिएको युवाहरूलाई फेसबुक सञ्जाल मार्फत कयौँ महिनासम्म मैले उनीहरूको खाद्यान्न जोगाड गरेको छु र त्यो सँगसँगै र सामाजिक कामहरू पनि मैले गर्ने गरेको छु र विशेष गरेर हाकी स्वभावको भनेर चाहिँ मलाई सामाजिक सञ्जालबाट चिन्छ। हजुर हजुर। अनि आज भोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ? आज भोलि भन्दाखेरि अब मेरो अब भर्खर अब मायालुको 1 महिना छुट्टी सकाएँ होइन, रमाइलोमै बित्यो, हाँसी खुसीमै बित्यो र अब अहिले चाहिँ जस थकान मेट्दैछु, थाकेर बसेको छु भनौँ न अहिले चाहिँ, केही छैन त्यस्तो। हजुर। अनि विदेशमा बस्दा पनि थुप्रै अल्पत्र दाजुभाइ दिदीबहिनीहरूको लागि यहाँले सहयोगी भूमिका निभाउँदै आउनु भएको थियो। नेपालमा आएर पनि सामाजिक कामहरू उति नै अग्रसरमा हुनुहुन्छ, कस्तो लाग्छ यसरी सहयोग गर्न पाउँदा यहाँलाई? अब सामाजिक काम भनेको यदि कसैले काम गर्ने भनेको निस्वार्थ मनले गर्ने हो होइन। मैले अहिलेसम्म जे जस्तो काम गरेँ कुनै पनि पब्लिसिटीको लागि मैले काम गरिनँ, आफ्नो निस्वार्थपनले मेरो आवाज कसैले बोल्दाखेरि सुनिदिन्छ, त्यहाँसम्म पुगिदिन्छ भन्ने मैले गर्दा के हुन्छ र भन्ने एउटा
सोच लिएर म अगाडि बढेको मान्छे नभन्दै पुग्यो पनि धेरैले न्याय पनि पाएको छ, धेरै बिरामीहरूले उपचार पायो यहीं आएर पनि मैले के अरे धेरै बिरामीहरूको लागि 4-5 जना बिरामीहरूको लागि उपचार त म खटिएँ, उनीहरूको अपरेसन सक्सेस भयो, अहिले त काम गर्न जान सक्थे सक्षम भएर अहिले मजाले फलाम कुटेर खाइरहेको अवस्था छ, कति हिँडिरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब सामाजिक काम गर्नु भनेको त एउटा खुसीकै कुरा हो मेरो लागि चाहिँ, जो आत्मसन्तुष्टि मिल्छ। हजुर, यसरी सामाजिक काम गर्दाखेरि चाहिँ आफूलाई खुसी मिल्छ, त्यसको लागि चाहिँ कसरी आफूलाई तयारी गर्नुहुन्छ या भनौँ न कसरी केही सहयोग कतैबाट लिएर गर्नुहुन्छ कि आफ्नो व्यक्तिगतबाट नै हजुरले अहिलेसम्म गरिरहनु भएको छ? यस्तो छ, अब प्रवासमा हुँदाखेरि अब काम गर्दाखेरि चाहिँ अब अलपत्र परेको चेलीबेटीहरूको समस्या आउँदाखेरि म 3-4 बजेसम्म सुत्दैन थिएँ उनीहरूको डिटेल निकाल्नुको लागि, अब अलपत्र पारिएको युवाहरूको डिटेल निकाल्नुको लागि दलालहरू एजेन्टहरू मेन पावर कहाँ के सबै कुराहरू बुझ्दाखेरि मलाई 3-4 बजे हुन्थ्यो र त्यसरी काम गर्थ्यो। यहाँ नेपालमा त्यो काम गर्न अलिकति असहज मैले देखेको छु। र सामाजिक कामको हकमा भन्नुपर्दाखेरि अब प्रवासमा हुँदा त अधिकांश सहयोग आर्थिक सहयोग म मार्फत एक्लो व्यक्तिगतै म जान्थ्यो, हजुर मेरो आफ्नै व्यक्तिगतबाटै प्राय जान्थ्यो र केही अभियानहरू अलिकति ठुलो अभियान छ भने मात्रै मैले ल अगाडि बढौँ भनेर चाहिँ सामाजिक सञ्जालमा राखिदिन्थेँ, तर म्यासेन्जरमा गएर चाहिँ सहयोग गर्नु पर्यो भनेर कसैलाई पनि जबरजस्ती बाध्यताकारी चाहिँ बनाइदिएन थियो, सामाजिक सञ्जालमा राखिदिन्थ्यो। अब जो जो इच्छुक हुनुहुन्छ उहाँहरूले गर्नुहुन्छ भनेर राखिदिन्थ्यो, जो त्यसरी गर्थे। अब यहाँ आएर चाहिँ मैले केही अब आफ्नै थोरै रकम राखे तापनि अब सामाजिक सञ्जालमा जसरी मैले पहिला राखेँ त्यसरी राखिदिन्थ्यो र बाध्यताकारी कसैलाई नगरिकन स्वैच्छिक उहाँहरूले सहयोग गर्नुहुन्थ्यो, उहाँहरूकै सहयोगमा चाहिँ मैले चाहिँ अब भनौँ न बिरामीहरूको उपचार गराए हो। हजुर, तपाईँले अहिले जुन बाहिर बसेर मैले सहयोग गरेर छु भनेर भन्दाखेरि मलाई एउटा कुरा के सोध्न मन लाग्यो भने तपाईँ लामो समयदेखि इजरायलमा नै बस्दै आउनुभयो, त्यही ठाउँमा आफूलाई एउटा त्यही ठाउँको कमाइले नै समाजमा अलिकति सहयोग गर्नुपर्छ, अलिकति समस्यामा परेका चेलीबेटी दाजुभाइ दिदीबहिनीहरूलाई उद्धार गर्नुपर्छ भन्ने जुन कुराहरू तपाईँको दिमागमा आयो, ठ्याक्कै भन्नुपर्दा इजरायलमा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूको अवस्था चाहिँ कस्तो छ सलिनजी? उहाँ त एकदमै राम्रो छ, यस विषयमा त एकदमै राम्रो छ, परिवारबाट पनि सपोर्टै हुन्छ होइन। अब त्यसले गर्दाखेरि यस विषयमा चाहिँ नै उहाँ भएकोमा भन्नुपर्दाखेरि चाहिँ एकदमै राम्रो छ, छोरीछोरी बिहे गरेर पनि बसिरहेको छ, पढे लेखेको धेरै एजुकेटेड पर्सनहरू पनि आफ्नो शैक्षिक स्वतन्त्रताको साथ बाँचिरहेको अवस्था छ र त्यहाँ चाहिँ मौलिक अधिकार चाहिँ एकदमै राम्रो छ कि, र त देशलाई माया गर्ने जनताहरू छन् त त्यहाँनिर। हजुर हजुर, अनि अर्को महत्त्वपूर्ण कुरा, यहाँले भर्खरै मात्र विवाह गर्नुभएको छ, कस्तो हुँदैछ वैवाहिक जीवन चाहिँ हामीलाई अलिकति सेयर गरिदिनुहोस् न? अब भन्नै पर्दाखेरि हाम्रो 2 वर्षको सम्बन्ध हो होइन, हामी रिलेसनमा बसेको चाहिँ 2 वर्ष भयो अहिले ठ्याक्कै, यसमा यो मार्च अप्रेलदेखि सुरु भएको हाम्रो सम्बन्ध, त्यसले गर्दाखेरि अभियसली यो मार्च अप्रेल चाहिँ मेरो लागि उसै पनि प्रेमिल समय लाग्छ, महिला लाग्छ होइन। अनि 2 वर्षको रिलेसनलाई हामीले एउटा नयाँ पहिचान दिन सफल भएका छौँ। हजुर, 2 वर्षको रिलेसन अनि आफ्नो मायालुसँग चाहिँ कसरी भेट भयो त यहाँको? हजुर, 2 वर्षको रिलेसनलाई सम्बन्धलाई हामीले नयाँ पहिचान दिन हाम्रो परिवार दुईतर्फी परिवार जसरी चाहिँ खुसी साथ हामीलाई अप्नाउनु भयो, खुसी साथ आशीर्वाद दिनु, त्यो नि हाम्रो लागि भाग्यको कुरा हो होइन, सौभाग्यको कुरा हो भन्छु है। र अर्को कुरा हाम्रो एउटा लामो अलिकति कहानी नै छ के भन्दाखेरि एकजना सानो यही अभियानकै क्रममा म अभियानहरू चलाइबस्थे, अनि अभियानकै क्रममा एकजना धनुषाको अस्ति भर्खर एउटा न्युज आएको थियो मलाई, त्यो मैले भिडियो सेभ गरेर पनि राखेको छु, त्यो सानो नानी रश्मी नानीको 8 वर्ष कि 9 वर्षको नानीलाई बलात्कारपछि हत्या गर्यो,
बलात्कार पछि हत्या पनि यति निर्ममतापूर्वक हत्या गर्यो कि जलाएर मारिदियो त्यो बच्चालाई हो हजुर त्यो सुन्दा पनि मेरो यति आङ सिरिङ भयो मलाई यति पीडा भयो है अनि म फेसबुकमा म यस्तोहरू अलिकति म भावुक पनि मान्छे जति म दलालहरू मेनपावरहरूसँग जति म कडा छु खरो छु त्यति नै म कमलो पनि छु कि मलाई त्यो बच्चाको त्यो सहल गएन म मेरो लाइफ फेसबुक लाइफमा मेरो आँसु म रुएँ पनि अनि मैले चाहिँ अभियान एउटा चलाएको थिएँ त्यो नानीको चाहिँ अब बुवा बोल्न नसक्ने होइन हाम्रो नेपाली भाषामा भन्नुपर्दाखेरि उहाँ लाटो हुनुहुँदो रहेछ अनि हजुरआमा वृद्ध अनि उहाँहरूको लागि घर रहेनछ एउटा गोर जस्तोमा बस्नु भएको रहेछ त्यस्तोमै यसरी नानीले भात पकाएर खुवाउने गर्दो रहेछ हजुर बुवालाई मलाई कस्तो ऊ लाग्यो अनि अभिभावक त गुम्यो भनेर चाहिँ न्युज अपडेट भएको थियो अनि मैले त्यसमा अभियान चलाएको थिएँ अभियान चलाउने क्रममा उहाँ पनि एकदमै सहयोगी मनको हुनुहुँदो रहेछ मलाई त थाहा थिएन पछि थाहा भयो र उहाँले चाहिँ म सहयोग गर्न चाहन्छु भनेर धेरै पटक मेरो लाइभमा कमेन्ट गर्नुभएको रहेछ मेरो पेजमा मेरो पब्लिक पेज पनि छ अनि मैले त्यो पेजहरू चाहिँ आजभोलि हतपत्त देखिनँ कि कमेन्टहरू हजुर हजुर अनि मैले देख्दै देखिनँ अब धेरै हुन्छ कमेन्टहरू अनि मैले देखिनँ अनि उहाँले दुई तिनचोटि गर्नुभएको रहेछ मलाई म्यासेजमा पनि गर्नुभयो म्यासेज पनि गर्नुभएको रहेछ दुई ठाउँमा पब्लिक पेजमा पनि र मेरो प्राइभेट फेसबुक उसमा पनि अनि मैले देखी देखिनँ अब मैले नदेखेपछि जवाब दिने त कुरा आएन अनि उहाँलाई चाहिँ अलिकति मैले इग्नोर गरे जस्तो महसुस भएछ कि अनि मलाई कमेन्टमै उहाँले फेरि यति लामो म्यासेज लेखि कमेन्ट गर्नुभयो अनि छट्ट फेरि त्यही दिन अब के अरे त्यतिखेरै मैले त्यो मोबाइल खेलाइराखेको अवस्था थियो हातमै थियो मोबाइल अनि यसो हेरेको कमेन्ट पो देख्छ यति देवी कमेन्टेड भनेर होइन गुनासो देखेको रहेछ भनेर यसो क्लिक गरेर हेरेको त उहाँको गुनासो यति लामो है मैले अनि त्यसपछि को रहेछ यस्तो गुनासो बोक्ने भनेर मैले आफ्नो म्यासेज पो आएको छ नि प्राइभेट फेसबुकमा पनि हेरेँ म्यासेज रहेछ पब्लिकमा पनि हेरेँ म्यासेज लामो म्यासेज चाहिँ उहाँले हजुरलाई गरिरहनु भएको रहेछ तर हजुरले होइन होइन मैले चाहिँ अब उहाँको म्यासेजलाई फलो नगर्ने उहाँको कमेन्टलाई फलो गरिनँ भने गुनासो त्यति किनभने उहाँले नि सहयोग गर्न आर्थिक सहयोग गर्न चाहनु भएको रहेछ दुबईबाट होइन हजुर अनि मैले सम्पर्क राखेँ अनि सरी मैले त तपाईँको म्यासेजहरू देखेँ म्यासेज पनि मैले एक्सेप्ट गर देखिनँ कमेन्ट पनि देखिनँ सरी अन्यथा नलिदिनु होला भनेर मैले सम्पर्क गरेर म्यासेज गरेँ अनि उहाँको फुर्सद भएपछि आउनुभयो त्यो भनेपछि उहाँको म्यासेजलाई चाहिँ तपाईँले एउटा सकारात्मक रूप दिनको लागि केही समय यहाँलाई लाग्यो लाग्यो मलाई है एक दिन चाहिँ अब म ठ्याक्कै कस्तो भयो भन्दाखेरि भोलिपल्ट एक दिन अगाडि चाहिँ एउटा इराकको केस मैले लिएको थिएँ होइन इराकको केस लिएको थिएँ त्यो केसमा इन्भल्भ भएकोले र आफ्नो काम पनि 24 घन्टा इजारमा गर्नुपर्छ है अनि त्यसले गर्दाखेरि चाहिँ काम र यता यो फेसबुक कामहरूले म थकित भएर म छिट्टै अब एकैछिन म्यासेज गर्दा गर्दै म निराएछु अनि निराइ जाँदाखेरि चाहिँ उहाँलाई धेरै असहज भएछ कि मतलब मसँग मलाई बाई गुड नाइट पनि नभनिकन के भयो कसो भयो होइन न बिरामी पो भयो कि अनेकौँ अब उहाँको मनमा आएछ अनि भोलिपल्ट चाहिँ उहाँले आफ्नो कुराहरू सेयर गर्नुभयो अनि सेयर गरिसकेपछि चाहिँ मैले आफ्नो राम्रै कुरा गरेँ होइन म यस्तो यस्तो भएको थिएँ कमसेकम सुत्ने बेला त मलाई गुड नाइट भएर लामो समयपछि अनि त्यही दौरानमा चाहिँ अब उहाँले मलाई मन पराउनु भएको रहेछ होइन मलाई मन पराउनु भएको कुराहरू उहाँले राख्नुहुन्थ्यो कि तर मैले चाहिँ त्यो कुराहरूलाई इग्नोर गर्थेँ अब त्यति वास्ता गर्दैन थिएँ तर उहाँले चाहिँ त्यही त्यति बेलामै 2 महिना भनौँ न लगभग 2 महिनाको अब कन्भर्सेसनमा अब उहाँमा चाहिँ अब म प्रति फिलिङ्सहरू आइसकेको रहेछ र उहाँले साथीलाई आफ्नो नजिकको साथीहरूले पहिला सुरु आफ्नो कुराहरू राखेछ अनि साथीबाट चाहिँ के अरे ल यदि त्यस्तो हो भने तिमी अगाडिबाट म सहयोग गर्छु म बोल्छु म साथ दिन्छु भन्ने खालको सकारात्मक कुरा साथीबाट आइसकेपछि उहाँले आफ्नो परिवारमा पनि जो जो नजिक हुनुहुन्छ उहाँहरूलाई आफ्नो कुराहरू राख्नुभएछ आफ्नो कुराहरू राख्दाखेरि पनि मेन कुरा भिनाजुबाट चाहिँ उहाँलाई सपोर्ट भयो
है परिवारको त्यस्तो भिनाजुबाट चाहिँ जेठो भिनाजुबाट सपोर्ट भइसकेपछि उहाँ एकदमै भयो अनि मलाई चाहिँ स्क्रिन सुटहरू सबै पठाइदिनुहुन्थ्यो कि त्यतिखेर चाहिँ मैले ओके त गराएको थिइनँ त्यही पनि मैले आज यस्तो भने उस्तो भने भनेर एकतर्फी गुनासो म्यासेजहरू उसको आउँथ्यो कि उसको बोलेहरू चाहिँ फेरि यति मिठो कि म अब त्यतिखेर अब झर्केर बोले पनि रिसाएर बोले पनि उसलाई त्यस्तो नलाग्ने कि अनि उसले बारम्बार भन्थ्यो हजुरले माया नगरे पनि मैले त एकतर्फी माया गर्न पाइयो नि त भन्ने खालको कुराहरू उहाँको लामो समयसम्मको सम्म यहाँलाई म्यासेज गरिरहनु उहाँको शब्दहरूले नै यहाँ चाहिँ प्रभावित हुनुभयो र एकअर्कामा माया बस्यो र त्यो मायालाई चाहिँ यहाँहरूले विवाहमा परिणत गर्नुभयो र वैवाहिक जीवनमा दुवैजना प्रवेश गर्नुभयो भनेपछि खुसी हुनुहुन्छ हजुर एकदमै खुसी छु आफूले माया गर्ने मान्छे आफूसँग पाउँदाखेरि पक्कै पनि अभियसली अब आफूले अब यत्रो वर्षसम्म रिलेसन बसेको मायालाई आफ्नो नाम आफ्नो पहिचान र एउटा मायालाई एउटा नयाँ स्वरूप दिन पाउँदा त एकदमै खुसी नै हो अनि यहाँको वैवाहिक जीवन अझै राम्रो होस् सफल दाम्पत्य जीवनको हामी पनि धेरै नै कामना गर्छौँ सरिनजी हजुर अब म अर्को क्वेसनतिर लाग्छु सरिनजी तपाईँलाई आफ्नो वास्तविक यौनिकताको बारेमा कहिले एक्का भयो यसको बारेमा हामीलाई अलिकति सेयर गरिदिनुहोस् न अब यस्तो छ अब म मलाई त्यो उमेर नभन्नु भन्छ है म त आफू जति उमेर बढे पनि आफूले त भर्खरको यौनै सम्झिन्छु है यौनै फिल गर्छु त्यसले गर्दाखेरि चाहिँ अब म अहिले अब 48 वर्ष भइसकेँ द्याट इज नट अ जोक होइन 48 वर्ष भनेको जीवनको एउटा सबभन्दा दुःखदेखि लिएर एउटा महत्त्वपूर्ण छेड नै पार मैले सबै कुरा भएको छु एउटा बुहारीको पीडा होइन के अरे छोरीको विशेष गरेर छोरीको अभाव छोरीले गर्नुपर्ने जिम्मेवारी पुरा गरेको छु बुहारी हुँदा बुहारीले खेप्नु पर्ने जुन ऊ त्यो हुन्छ हाम्रो नेपाली समाजमा त्यो भनिराख्नै पर्दैन त्यो होइन लगायत अन्य हरेक कुराहरू मेरो भुक्तभोगी भएकोले गर्दा आज म आफूले चाहिँ मेच्योर परिपक्वको म कसैको अभिभावक भएकोमा म गर्व गर्छु र भन्नै पर्दाखेरि म 13-14 वर्षको उमेर थियो होला त्यो फिलिङ्सहरू आउँथ्यो मलाई नआउने होइन त्यो फिलिङ्सहरू आउँथ्यो छोरी मान्छेप्रति आकर्षित मेरो हुने रहेछ त्यो बेलामा म अहिले मलाई महसुस हुन्छ आमालाई भाइलाई त थाहा छैन म कुन म के म चाहन्छु भन्ने कुराहरू आफूले व्यक्त गर्नुपर्ने गराउन सक्ने अवस्था पनि नभएकोले गर्दाखेरि भाइ र आमाले विवाह गरेर दिनुभयो विवाह गरेर दिए तापनि मैले आफू चाहिँ भनौँ न एउटा अहिले आएर मैले थाहा पाएँ कि आफू एउटा अल्पसङ्ख्यक समुदायभित्र पर्ने रहेछ भन्ने कुरो अहिले मलाई थाहा भयो र त्यो बेलामा मलाई थाहा थिएन बुहारी भए तापनि कसैको श्रीमती भएर आए तापनि कसैको आमा भए दुइटा मेरो नानी बच्चाको आमा भए तापनि मैले गर्नुपर्ने जिम्मेवारीको सबै पुरा गरेको जस्तै अब यहाँले भन्नुभयो कि अलिक पछि नै मलाई चाहिँ म चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको भित्र परेँ भन्ने पछि फिल भयो भनेर जसरी यहाँले कुरा गर्नुभयो खास गरी आफ्नो यौनिकताको पहिचान भएर सार्वजनिक गर्नु भएपछि के कस्ता टिप्पणीहरू चाहिँ यहाँले पाउनुभयो अब जस्तो कि अब मेरो डिभोर्स पछि मैले आफूलाई टोटली चेन्ज गर्दै लिएर आएँ होइन मेरो हाउभाव मलाई थियो हुन त मलाई छोरी मान्छेको लुगा लाउनु त्यतिकै मन नपर्ने भनौँ न मन नपर्ने भन्दा पनि आफूलाई असहज लाग्थ्यो कि असहज लाग्थ्यो म लोचारमा कार्यक्रममा जाँदाखेरि पनि अब एउटा महासचिव भएकोले गर्दाखेरि कार्यक्रम सञ्चालन गर्नु पर्थ्यो एक डेढ घन्टा दुई घन्टा स्टेजमा बसेर बाँधिएर बस्नु पर्दाको अवस्था अर्कै हुन्थ्यो र स्टेजको कार्यक्रम सक्ने बित्तिकै म टोयलेटमा गएर आफ्नो कम्फर्ट लुगा लगाइहाल्ने अनुहारको मेकअप पुछपाछ गरेर यहाँलाई सर्ट प्यान्ट नै मनपर्ने धेरै सर्ट प्यान्ट म ट्राउजर विशेष स्पोर्ट्स सुजहरू ट्राउजर लगाउने अनि मलाई त्यसमा कम्फर्ट आफूलाई असहज हुने भएकोले गर्दाखेरि म त्यस्तो थियो अनि बिस्तारै अब डिभोर्सपछि अब आफूले आफ्नो आफूलाई लाउन कम्फर्ट हुने लुगाहरू लगाउँदै आएँ लगाउँदै आउँदाखेरि मेरो बडी स्ट्रक्चरहरू देखेर चाहिँ होइन मेरो स्वरूप मेरो बडी स्ट्रक्चर कपडाहरूको त्यो गेटअप देखेर मलाई धेरै आयो त्यस्ता हिजडा छक्का भन्नेहरू धेरै आयो मन त दुख्थ्यो मलाई मन यो कारण दुख्थ्यो कि म जस्तो मेरो दुईवटा छोराछोरीको फोटोहरू बेला बेलामा मैले पब्लिक गरिबस्थ्यो मेरो छोरा यस्तो छ छोरीको यस्तो छ भनेर मैले आफ्नो फिलिङ्सहरू सेयर गर्थेँ प्रगतिको कुराहरू राख्थेँ म एउटा दुईवटा नानीको आमालाई चाहिँ यस्तोरी चाहिँ छक्का हिजडा भनेर यो समाजले समाजमा केही त्यस्ता व्यक्तिहरू छन् जसले हातमा ग्लोबल युनिटीको मोबाइल बोकेर
सञ्जालहरू चलाउँछन् त्यस्ता व्यक्तिहरूले त्यसरी सर्वस्व तरिकाले गाली गलोज गर्दाखेरि मन नदुखे होइन, मलाई एकदमै दुख्थ्यो। मन यो कारण दुख्थ्यो कि मलाई त यसरी आक्रमण गर्छ भने जो साँच्चीकै यो समुद्र यो जुन म तेस्रो लिङ्गीहरू हुन्छन् जो चाहिँ एउटा आफ्नो इच्छाले चाहिँ एउटा टम्बाई बनेको हुन्छ होइन, एउटा छोरा मान्छेको गेटामा आएको भाइ बहिनीहरू छ, उनीहरूलाई यो समाजका यस्तै व्यक्तिहरूले कस्तो जिन्ना हराम गरेर राखेको होला नि बिचराहरू भनेर चाहिँ मलाई त्यतिखेर चाहिँ मलाई थाहा थिएन म यो समुदायभित्र पढ्छु भन्ने कुरा मलाई फिटिकै थाहा थिएन। तर मलाई त्यो आफूलाई भन्दा पनि मलाई त्यो भाइ बहिनीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ यस्तो मलाई चाहिँ यस्तो गर्छ भने चाहिँ तिनीहरूलाई कति हेप्दो होला कति गाली गलोज गर्दो होला भनेर चाहिँ म खुब झगडा गर्थेँ कि कति त मैले सामाजिक सञ्जालमा फोटो राखेर माफी पनि मगाइदिएको अवस्था छ होइन, अबदेखि यस्तो भन्दिनँ भनेर। अब भनेपछि अर्कालाई मेरो भनाइ यति हो, अर्कालाई तुच्छ बोली बोलेर होइन अमानवीयताको व्यवहार देखाएर क्रूरताको त्यो पहिचान देखाएर गरेर अहिले पाउँछ के? कसैले नि पाउँदैन। यहाँनिर न छक्कालाई छक्का भन्नेले चाहिँ छक्का भन्नेलाई भनाइएको व्यक्तिलाई पाल्नु परेको छ होइन, हिजोडा भनिएको समाजमा यस्ता शब्दहरू चाहिँ हामी सबै समान हो, त्यस कारणले यस्ता शब्दहरूको प्रयोग नभएकै राम्रो भन्छौँ हामी। यस्तो खालको प्रयोग गर्दाखेरि किनभने सबै आफ्नो सङ्घर्षमा बाँचिराखेको छन् होइन, अहिले आएर भन्ने मेरो समुदायको व्यक्तिहरू अहिले कसैले पनि कसैलाई पाल्नु परेको छैन, सबै आफ्नो दममा आफ्नो फरकमा हिँडिरहेको छन्, आफ्नो पहिचान लिएर हिँडिरहेको छ। मलाई पनि त अब अहिले आएर म आफ्नो पहिचान मलाई थाहा भयो, मलाई कसले चाहिँ ल सरी तँलाई चाहिँ यति भए ला भनेर त कसैले दिएको छ, मैले लिएको छुइनँ कसैको एक पैसा पनि भने चाहिँ मलाई त्यो उपनाम दिएर गाली दिनु। यस्ता शब्दहरू चाहिँ हामी सामाजिक प्राणी हौ, हामीले समाजमा सबैलाई समान तरिकाले बाँच्ने अधिकार सबैको छ, त्यस कारणले गर्दाखेरि पनि यस्ता शब्दहरू चाहिँ कोही कसैले पनि प्रयोग नगरौँ भन्छौँ हामी। नबोलेको राम्रो हो कि किन भन्दाखेरि आजभोलि कुकुरलाई हो बिरालोलाई त बिछौनामा राख्ने समय आइसक्यो, कुकुरलाई छोरा भनेर नाइता दिनेसम्म आइसक्यो, बिरालोलाई नाइता दिनेसम्म समय आइसक्यो, छोरा र बच्चा आफ्नो बच्चा जस्तोले पाल्छ कुकुरलाई भनेपछि त यी समुदायभित्र त्यही आमा बाउले पाएको मान्छे आकाशबाट झरेको त पक्कै पनि होइन होला। यहाँ हाम्रो समुदायको जति पनि व्यक्तिहरू हुनुहुन्छ अल्पसङ्ख्यक समुदाय जो अरूभन्दा अलिकति फरक देख्छ, तर सास फेर्ने उही प्रकृतिको ब्लड उही रगतका रातै छ, बाउ र आमाको वीर्यबाटै जन्मेको बच्चाहरू हुन्, उहाँहरू कुनै आकाशबाट झरेको कसैले रोपेर आएको अथवा साइन्टिस्टले बनाइदिएको मान्छे होइन। हजुर, त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अलिकति बोल्दाखेरि चाहिँ कसैको व्यक्तिगत रूपमा व्यक्तिगत आज पुग्ने शब्दहरू चाहिँ प्रयोग नगरौँ, कसैले नबोलौँ कि किन बेकारमा सबलाई कुकुरलाई बिरालोलाई चाहिँ बाँच्ने अधिकार छ, पशुलाई चाहिँ अहिले मानवाधिकार दिलाइएको छ सरकारले भने मान्छेले मान्छेलाई घृणा किन गर्नु बेकारमा, सबै आफ्नो दममा हिँडिरहेको छ। त्यस कारणले गर्दा हामीले ससम्मान समाजमा बाँच्न पाउनुपर्छ भन्ने हाम्रो अधिकार हो र यो अधिकार कारण गर्नुपर्छ। हामीले समाज सुधार्ने भन्दा पनि पहिला चाहिँ आफू व्यक्ति स्वयं सुध्रिनलाई एकदम जरुरी देख्छौँ पनि हामीले। त्यही भएर पनि खासो भने अब हामीले चाहेको भए कति दाजुभाइहरूले त्यो कमसेकम लिभिङै बसेको भन्ने हुन्थ्यो, यसरी बिहा नगरे हुन्थ्यो। विवाह गर्नु औको मुख्य कारण पनि यही हो। हजुर, म यति चाहिँ म के भन्छु भन्दाखेरि म मेरो दुईटा सन्तान छन्, मेरो छोराछोरीको लागि म आमै हो, मेरो बाबा मेरो आमा र भाइको लागि दिदी हो, मेरो भाइ हो, आमाले मेरो छोरी छोरी नै हो होइन आफ्नो ठाउँमा छ। तर म एउटा यता के भन्छु भने यो समाजलाई म एउटा छोरी छोरी मान्छेको स्वरूपमा आए तापनि मेरो फिलिङ्स भनेको एउटा छोरा मान्छेको छ र त्यो फिलिङ्स अन्तर्गत मैले मेरो बुढीलाई मैले खुसी खुसी राख्न सक्छु, समाजको त्यो पुरुषहरू भन्दा पनि मेरो बुढी मेरो अझ धेरै खुसी मैले राख्न सक्छु। जोसँग नै जो जससँग खुसी हुन्छ हामी त्यहीसँग बाँच्न पाउनु पर्छ भन्ने हाम्रो व्यक्तिगत अधिकार हो। हाम्रो व्यक्तिगत अधिकारलाई चाहिँ कसैले हनन गर्ने भन्ने कुरा चाहिँ हुँदैन होइन। अब सरिनजी सुन्नुहोस् न, अब यहाँले यो कुरा भनिरहँदाखेरि चाहिँ जस्तै नेपालमा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूको अवस्था चाहिँ कस्तो पाउनुभयो यहाँले? अब पहिलाको हेरी त अहिले धेरै विद्यार्थी भाइ बहिनीहरूमा चेतना आएको छ, कैयौँ परिवारहरूमा पनि चेतना आएको छ होइन। आफ्नो छोराछोरी अलिकति अर्को तरिकाले आउँदाखेरि बाबा आमालाई स्वीकार गर्न अलिकति टाइम लाग्छ, म बुझ्छु, मेरै आमालाई पनि मेरो भाइलाई पनि समय लाग्यो मलाई मेरो यो व्यवहार मेरो चेन्जलाई स्वीकार्नुको लागि, तर आखिरमा स्वीकार्नु भयो होइन। तर
समय लाग्छ अहिले पहिलाको हेरी अहिले धेरै छ तर पनि म चाहिँ एकदमै अनुरोध गर्न के चाहन्छु भन्दाखेरि हामीलाई एउटा जुकरले यति राम्रो प्लेटफर्म दिएको छ सामाजिक सञ्जाल त्यो सामाजिक सञ्जालबाट राम्रो बोलौँ तपाईँबाट केही हामीले सिकौँ हामीबाट तपाईँले केही सिकौँ तर सञ्जालको आडमा जथाभावी गाली गलोज गरेर कसैको चित्त दुखाउने कामहरू नगरौँ आँखिक पाउने त केही होइन मरेर लाने आँखिक त्यही काठैमा हो भरे खरानी भएर चिसो खरानी भएर खोलाले बगाएर लिएर जान्छ त्यो पनि सक्यो हो भनेपछि नराम्रो गाली गलोज गरेर मन दुखाएर अपहेलित गरेर आखिर पाउँछ कि केही पनि पाउँदैन कसैले पनि हजुर हजुर अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ सरिनजी जहाँ जाँदै अहिलेको समयमा यहाँको जोडी मिडियामा निकै छाइरहनु भएको छ छाइरहेको पनि छ होइन यसकारण यहाँहरू धेरैका लागि प्रेरणाको स्रोत समेत बनिरहनु भएको छ मितिनीसँग मनका कुरा सुनेर बस्नुभएका तमाम श्रोताहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ सर्वप्रथम त मितिनीसँग मनको कुरामा मलाई एउटा समय दिनुभएकोमा यहाँलाई अन्तर्हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु यहाँको सिङ्गो टिमलाई र श्रोताहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँको परिवारभित्र यस्तै सोच छोराछोरीहरूको सोचलाई विचारलाई स्वीकार दिनुहोला म कहाँ कति भाइ बहिनीहरू आउनुभएको छ परिवारले स्वीकारेन हामीलाई यस्तो गरेछ उस्तो गरेछ भनेर त्यस्तो नगरिदिनु होला आखिर उनीहरू जन्मेको तपाईँकै कोखबाट जन्मेको तपाईँकै सन्तान भएकोले गर्दा तपाईँको बिरुवा भएकोले त्यो बिरुवालाई हुर्कने समय दिनुहोला उनीहरूलाई अपहेलित गरेर कुलतको उसमा चाहिँ नफसाउनु दलदलमा नफस्ला भन्न सकिँदैन त्यसले गर्दाखेरि यो कुराहरूलाई चाहिँ बुझ्नुपर्छ परिवारबाट र समाजले पनि उहाँहरूको गतिविधिहरूलाई स्वीकार दिनुहोला भनेर चाहिँ भन्न चाहन्छु जसरी हाम्रो दुई परिवारले हामीलाई स्वीकारेर हाम्रो त यतिसम्म कि अब 90 वर्षको हजुरआमाले पनि अन्तिम हामी यता बिदा भएर उसको हामी यता काठमाडौँ आउँदाखेरि हजुरआमाले रुँदै मलाई भन्नुभएको थियो मेरो नातिनीलाई खुस राखेस् दुःख नदियोस् भनेर चाहिँ मलाई शुभकामना दिनुभएको थियो रुँदै त्योहरू दिनहरू चाहिँ सबै परिवारले पाउनुपर्छ जसरी एउटा छोरा मान्छे र एउटा छोरी मान्छेको विवाह हुँदाखेरि खुसी साथ शुभकामना दिन्छ त्यसै गरेर तपाईँको छोराछोरी अथवा तपाईँको घर परिवारभित्र छरछिमेकीहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई समाजमा घरमा बस्न सक्ने वातावरण दिनुहुन म अनुरोध गर्न चाहन्छु यहाँको कार्यक्रममा हस् कार्यक्रमका लागि समय दिनुभयो धन्यवाद हस् थ्याङ्क यू धन्यवाद वहाँ हुनुहुन्थ्यो सरिन ख्युम्बा तामाङ उहाँसँगको कुराकानी कस्तो लाग्यो हामीलाई अवश्य प्रतिक्रिया लेखेर पठाउन नभुल्नुहोला यहाँहरू पनि यस समुदाय र मितिनी नेपालको गतिविधिबारे थप जानकारी लिन चाहनुहुन्छ भने मितिनी नेपालको अफिसियल फेसबुक पेज भिजिट गर्न सक्नुहुन्छ अथवा हाम्रो मितिनी नेपालको वेबसाइटबाट पनि यहाँहरूले धेरै जानकारी पाउन सक्नुहुन्छ तपाईँ आफै वा यहाँहरू बस्ने वरिपरि यस्ता समुदाय का कोही हुनुहुन्छ र उचित परामर्शको खोजीमा हुनुहुन्छ भने मितिनी नेपालको हटलाइन नम्बरमा सिधा सम्पर्क गर्न सक्नुहुन्छ सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 01-44-33-118 यो नम्बरमा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म सोमबारदेखि शुक्रबारसम्म यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ कार्यक्रमका बारे यहाँहरूको कुनै सल्लाह सुझाव वा कुनै प्रतिक्रिया भए हामीलाई इमेल मेसेन्जरमा सिधा लेखी पठाउन सक्नुहुन्छ त्यसका साथै मितिनी नेपालको युट्युबमा हेरेर त्यसको कमेन्ट बक्समा पनि कमेन्टका रूपमा आफ्ना प्रतिक्रिया वा सुझाव दिन सक्नुहुन्छ हस् त फेरि 15 दिनपछि मितिनीसँग मनका कुराको अर्को श्रृङ्खलामा भेटौँला त्यतिजेलसम्मका लागि कार्यक्रम उत्पादनका सहयोगी सम्पूर्ण साथीहरूसहित प्राविधिक साथी जनक र म प्रवीणा आजलाई बिदा चाहन्छौ नमस्कार ए सानी हजुर कता जान लाग्योस् कहाँ जानु नि सावित्रीकोमा जान लागेको नि के रे तँलाई जति भने पनि लागेन होइन गाउँभरि सावित्रीका 12-27 कुरा सुनि छैनस् र के भनेर मुन्टिनु पर्या हो तँलाई यहाँ यो मम्मी पनि नयाँ प्यान्ट किनेकी छे रे त्यही भएर हेर्न बोलाकी नि स्वास्नी मान्छे भएर स्वास्नी मान्छेसँग बिहे गर्छु भन्छे रे सारी चोलो पनि फाली इज्जत र जात पनि फाली तँलाई पनि उस्तै बनाउन लागि होइन हो भने गए हुन्छ तेरो मुख पनि देखाउन नआइज घरमा ती सावित्री समलिङ्गी महिला हो हेर बिहे उसको निजी कुरा हो उसलाई प्रकृतिले जस्तो बनायो त्यसरी नै बाँचेकी छे तिमी सानीलाई चाहिँ किन गाली गर्छौ हँ सानीलाई पनि त्यस्तै बनायो भने जिम्मा तपाईँ लिनुहुन्छ र मैले त जिम्मा लिइसकेँ
हाम्री सानीलाई प्रकृतिले समलिङ्गी बनायो, सावित्रीले होइन। अब सानीको मन जसरी खुसी हुन्छ हामीले त्यसरी नै स्वीकार्नुपर्छ। र अर्को कुरा, समलैङ्गिकता वा यौनिक अल्पसङ्ख्यक हुनु प्राकृतिक कुरा हो, यसमा इज्जत जाने र आउने हुँदैन, बुझ्यौ होइन? सन् 1990 विश्व स्वास्थ्य संगठन WHO समलैङ्गिकता रोग नभएको स्पष्ट पारेको छ। यो फरक प्राकृतिक अवस्था हो, यसैले सम्मानपूर्वक सबैले यो समाजमा बाँच्ने वातावरण सृजना गरौं। सचेतनाका लागि मितिनी नेपालको सन्देश।